हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल लर्न ल्याङ्ग्वेज विथ निशा। आज म तपाईँहरूलाई चाहिँ एउटा एकदमै बोलीचालीको भाषामा प्रयोग हुने शब्दहरू जसको चाहिँ छोटो छोटो कन्भर्सेसन लिएर आएको छु होइन। सो त्यो चाहिँ ध्यान दिएर सुन्नु होला है। त तपाईँहरूले जस्ट सेन्टेन्स भन्दा पनि हुन्छ, यसलाई कन्भर्सेसन भन्दा पनि। म तपाईँहरूलाई फर्स्टमा नेपालीमा भन्छु, त्यसपछिबाट हिब्रूमा भन्छु है त। ओके, लेट्स स्टार्ट। नेपालीमा भन्छ हाम्रो, तिम्रो नाम के हो? तिम्रो नाम के हो? मा सेम सेल्खा। मा सेम सेल्खा, यो चाहिँ केटा मान्छेलाई सोध्दैछु है मैले। मा सेम सेल्खा। अब नामको रेस्पोन्स आउँछ, मेरो नाम रिता हो। सेम सेली रिता। सेम सेली रिता। म सीताको साथी हो। अनि खबर सेल सीता। अनि खबर सेल सीता। अथवा खबेर भनेको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै भयो होइन। खबेरा भनेको चाहिँ साथी मात्र भयो ल। हामी केवल असल साथी बन्न सक्छौ। हामी केवल असल साथी बन्न सक्छौ। अनाख्नु राख खावेरिम तोबिम। अनाख्नु राख खावेरिम तोबिम। म तिमीसँग परिचय गर्न चाहन्छु। म तिमीसँग परिचय गर्न चाहन्छु। अनि मन्यान लकिर लखा। अनि मन्यान लकिर लखा। केटा मान्छेलाई लखा भनिन्छ है लास्टमा चाहिँ। उसको नाम सुनिल हो। सेम सेलो सुनिल। उसको नाम सुनिल हो। सेम सेलो सुनिल। तिमी केही पिउन चाहन्छौ? तिमी केही पिउन चाहन्छौ? मा आता रोचे लिस्तोत मासु। मा आता रोचेले लिस्तोत मासु। तिमी केही पिउन चाहन्छौ? मा आता रोचेले लिस्तोत मासु। अथवा आता रोचेले लिस्तोत मासु। म मिल्क कफी पिउन चाहन्छु। अनि रोचे लिस्तोत कफे सखोर। म मिल्क कफी पिउन चाहन्छु। अनि रोचे लिस्तोत कफे खलावी। कफे खलाव। तपाईँले भन्नु खोजेको चाहिँ यसमा चाहिँ अब तपाईँ होइन चाहिँ म चाहिँ दुध हालेको कफी होइन, म ब्ल्याक कफी पिउन चाहन्छु भन्नुभयो भने चाहिँ अनि रोचे लिस्तोत कफे सखोर। सखोर भनेको चाहिँ कालो भयो कि, कालो कफी भन्नु खोजेको। मलाई तिमीसँग भेट्दा खुसी लाग्यो। मलाई तिमीसँग भेट्दा खुसी लाग्यो। अनि सम्याख लिफगेस एत्खा। अनि सम्याख लिफगेस ओत्खा एत्खा। म काम गर्न आएकी हुँ। अनि बाती लिलावोद। म काम गर्न आएकी हुँ। अनि बाती लिलावोद। म घुम्न आएको हुँ। अनि बातीले तयेल। अनि बातीले तयेल। अति राम्रो, तिमीलाई स्वागत छ। मेचुयान बरुखबा लखा। मेचुयान बरुखबा लखा। यो चाहिँ केटा मान्छेलाई भनेको है मैले। तिमी यसपछि के गर्न चाहन्छौ? तिमी यसपछि के गर्न चाहन्छौ? मा आता रोचे अखरैजे। मा आता रोचे अखरैजे। तिमी यो पछि के गर्न चाहन्छौ भनेर केटा मान्छेलाई सोधेको। म टेलिभिजन हेर्न चाहन्छु। अनि रोचे लिरोत टेलिभिजिया। अनि रोचे लिरोत टेलिभिजिया। ठिक छ मेसेदर, म टेलिभिजन खोल्छु। अनि मफ्तियाख लाख टेलिभिजन टेलिभिजिया। लाख भन्यो भनेदेखि अनि मफ्तियाख लाख भन्यो भने छोरी मान्छेलाई भयो। अनि मफ्तियाख लाखा टेलिभिजिया भन्यो भने चाहिँ छोरा मान्छेलाई भनेको भयो। के तिमी जान्दैनौ? मा आता लोयो दाँत। मा आत लोयो दाँत। के तिमी जान्दैनौ? केटी मान्छेलाई सोध्यो भनेदेखि मा आत लोयो दाँत। केटा मान्छेलाई सोध्नु पर्यो भने मा आता लोयो द्या। यसरी सोध्नुपर्छ। म बाहिर घुम्न जान चाहन्छु। अनि रोचे लेतयेल लेबखोज। अनि रोचा लेलेखेत लेतयेल बखोज। म बाहिर घुम्न जान चाहन्छु। तिमी पनि मसँग जान चाहन्छौ? गाम आत रोचा लेलेखेत इति। छोरी मान्छेलाई भनेको यो चाहिँ फेरि छोरा मान्छेलाई भन्नुपर्दा गाम आता रोचे लेलेखेत इति भनेर छोरा मान्छेलाई सोधेको। क्यान म जान चाहन्छु भन्नु पर्यो भने क्यान अनि रोचा लेलेखेत इत्खा। केटा मान्छेलाई क्यान अनि रोचा लेलेखेत इत्ताख छोरी मान्छेलाई। बुझ्नुभयो नि? तिम्रो किताब कहाँ छ? एफो सेफर सेल्खा छोरो मान्छेलाई। छोरी मान्छेले भन्नुपर्दा एफो सेफर सेलाख। सेलाख भनेको छोरी मान्छेले। ओके, मलाई थाहा छैन। अनि लो यो दाँत छोरी मान्छेले भन्छ। अनि लो यो दाँत मलाई थाहा छैन।
केटा मान्छेलाई भन्नुपर्दा मलाई थाहा छैनलाई अनि लोयो द्या अनि लोयो द्या अनि लोयो द्या यो ब्याग कसको हो मिजेतिक सेलमिजेतिक यो ब्याग कसको हो सेलमिजेतिक यो ब्याग मेरो हो जेतिक सेली यो मेरो ब्याग हो यो जेतिक सेली मलाई सोच्न देऊ तेली लक्षोभ बेसेदर ठिक छ भन्नुपर्दा बेसेदर तिम्रो हातमा के भयो माकारावा याद सेल्खा छोरो मान्छेलाई भन्नुपर्दा ठिक यानि केटा मान्छेलाई भनेर सोध्नु पर्दाखेरि माकारावा याद सेल्खा तिम्रो हातमा के भयो केटा मान्छेलाई सोध्नु पर्दाखेरि त्यही कुरा केटी मान्छेलाई सोध्नु पर्दाखेरि माकारावा याद सेलाख के भयो तिम्रो हातमा भनेर छोरी मान्छेलाई सोधेको केही पनि भएको छैन सुमदबार म ठिक छु अनि बेसेदर केही पनि भएको छैन सुमदबार म ठिक छु अनि बेसेदर यो जुत्ता तिम्रो हो नालाइम जे सेल्खा छोरो मान्छेलाई भन्नुपर्दा नालाइम जे सेल्खा छोरो मान्छेलाई भन्नुपर्दा छोरी मान्छेलाई भन्नुपर्दाखेरि नालाइम जे सेलाख हो यो मेरो जुत्ता हो क्यान जे नालाइम सेली केटा मान्छे केटी मान्छे जसले भन्दा पनि क्यान जे नालाइम सेली तिमी के गरिरहेको छौ माता ओसे छोरो मान्छेलाई अनि केटा मान्छेलाई सोध्नु पर्दाखेरि माता ओसे छोरी मान्छेलाई सोध्नु पर्दाखेरि मातोस्सा म पढिरहेको छु अनि कोरेत सेफर म किताब पढिरहेको छु तिमीलाई हिब्रो पढ्न आउँछ आटोदात लिक्रो इब्रित तिमीलाई हिब्रो पढ्न आउँछ छोरी मान्छेलाई भन्नुपर्दा आत्योदात लिक्रो इब्रित छोरो मान्छेलाई सोध्नु पर्दाखेरि तिमीलाई हिब्रो पढ्न आउँछ मा आता रोचे लिक्रो इब्रित आता है आता भनेको छोरा मान्छेलाई आत भनेको छोरी मान्छेलाई क्यान थोरै आउँछ हो मलाई थोरै आउँछ भन्नु पर्यो नि क्यान चाट अनि यो दात चाट मलाई थोरै आउँछ अनि यो दात चाट भनेको थोरै भन्नु खोजेको बुझ्नु नि तपाईँहरूले अब मलाई धेरै हिब्रो आउँछ भने अनि यो दात आर्बे इब्रित अथवा अनि यो दात इब्रित तो मद त्यसरी पनि तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ यो भनेको तपाईँको एकदमै जेनरल खालको चाहिँ नर्मल कन्भर्सेसन भन्दा पनि भयो सेन्टेन्स भन्दा पनि भयो सुन्दाखेरि कन्भर्सेसन पनि जस्तो पनि सुनिरहेछ होइन यसरी चाहिँ तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ आफूले सुनिराख्नुभयो भने सिक्न सक्नुहुन्छ किनभने तपाईँले हिब्रो भनेको चाहिँ जति बोल्नुहुन्छ तपाईँलाई त्यति आउन थाल्छ हिब्रो जति बोल्नु हुँदैन तपाईँलाई हिब्रो फिट्टिकै आउँदैन सो तपाईँहरूले चाहिँ काममा बस्दाखेरि सानो हिब्रोको वर्ड नै भए पनि बुझ्नको लागि चाहिँ हिब्रो बोल्न नेसेसरी छ र भोलि पर्सि काम पाउनको लागि काम छुटेर अरू काममा जाँदाखेरि पनि हिब्रो जान्ने केयर गिभरले हिब्रो जान्ने इम्प्लोयरले चाहिँ काम पाउने पोसिबिलिटी धेरै हुन्छ चाँडैभन्दा चाँडै र राम्रो काम पनि पाउनुहुन्छ काम त सबै राम्रै हुन्छ आफ्नो ठाउँमा गाह्रो अप्ठ्यारो छँदैछ तर सजिलो हुन्छ भन्न खोजेको भाषा सिक्नुभयो भनेदेखि ओके सो एभ्रिवान तपाईँहरूलाई आजको भिडियो अडियो के कस्तो लाग्यो होइन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आजको लागि हामी यति नै गर्छौँ थ्याङ्क यू सो मच एभ्रिवान अहिले अब इजरायलको चाहिँ तपाईँको 1:30 भइसकेछ होइन मेरो बजु चाहिँ अलिकति डिमेन्सिया पेसेन्ट हुनुहुन्छ क्या सो त्यसले गर्दाखेरि सुत्न पाइनँ होइन आजलाई अलिकति लेट भयो सो एभ्रिवान सबैजनालाई बधाई छ फेरि पनि हिब्रू ल्याङ्ग्वेज पढेर इजरायल आउनु भएकोमा नेपालबाट अहिले रिसेन्टली होइन र तपाईँहरूको चाहिँ बाँकी बजेको जति पनि इजरायलको लागि भनेर नेपालमा बसेर प्रिपेयर गर्दै हुनुहुन्छ हजुर सबैजनाको भिजा लागोस् र चाँडैभन्दा चाँडै हजुर सबैजनालाई इजरायलमा चाहिँ फेसबुकतिर टिकटकतिर इन्स्टातिर देख्न पाऊँ ओके सबैजनालाई मेरो च्यानललाई तपाईँहरूलाई मन परेको छ मेरो च्यानलले तपाईँहरूलाई चाहिँ केही हदसम्म हिब्रू सिक्न सहयोग गरेको छ भनेदेखि लाइक सब्सक्राइब र सेयर गर्न पक्कै पनि नबिर्सिनु होला आफ्नो साथीहरूलाई फ्रेन्ड यानि कि तपाईँहरूको
रिलेटिभ्स जो पनि इजरायलमा हुन्छ उहाँहरूलाई पनि सेयर गर्न पक्कै पनि नभुल्नु होला। मलाई कन्ट्याक्ट गर्नु छ भनेदेखि तपाईँहरूलाई मेरो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन मैले मेरो बायोमा लेखिदिएको छु युट्युबको पनि, र मेरो इन्स्टाग्राम पनि छ, त्यसपछिबाट मेरो फेसबुक पनि छ होइन। त्यसमा तपाईँहरूले लर्न ल्याङ्ग्वेज विथ निशा भनेर सर्च गर्यो भने भेट्नुहुन्छ। सो त्यसमा पनि मलाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला, फलो गरिदिनु होला। थ्याङ्क यू सो मच एभ्री वान। सिएलाखिम योङ तोप दलाइला तोप।